शुक्राय नम ओम महालक्ष्मी नम आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून् कल्याण गरून् भगवतीसँग यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शक स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाजै आजको राशिफल लिएर रा तपाईँहरूसँग उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबुल्नुहोला आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ दर्शक वृन्द तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ प्रवेश आजको आजको पञ्चाङ्गतर्फ आज मिति विक्रम सम्बद्ध दुई हजार असी साल वैशाख एक गते शुक्रबार तदनुसार इस्वी सन् दुई हजार तेइस अप्रेल चौध तारिक पिङ्गल नाम सम्मत श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा नवमी तिथि राति दस बजेर तिन मिनटसम्म त्यसपछि दशमी तिथि रहनेछ उत्तर साढा नक्षत्र बिहान आठ बजेर बिस मिनटसम्म त्यसपछि श्रवण नक्षत्र रहनेछ सिद्ध योग बिहान आठ बजेर पचपन्न मिनटसम्म त्यसपछि साध्य योग रहनेछ तैतिलकरण पूर्वाह एघार बजेर पन् मिनटसम्म त्यसपछि गकरण राति दस बजेर तिन मिनटसम्म अन्तिममा वर्णिज्यकरण रहनेछ आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा मेष राशिमा सूर्य मिनमा बृहस्पति आनन्दादि योगमा कालयोग चन्द्रमा दिशा दक्षिण चन्द्रमा रङ कालो वार्सुल पश्चिम योग निशा पूर्व रहनेछ आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म समय कमेन्ट बक्समा राख्नु तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर त्रिचालिस मिनटमा हुनेछ सूर्यास्त साँझ छ बजेर सत्ताइस मिनटमा हुनेछ आजको व्रतचाढ पर्वहरूमा आज वैशाख सङ्क्रान्ति नव वर्ष आरम्भको दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ राहुकाल पूर्वाह दस बजेर उन्तिस मिनटदेखि दिउँसो बाह्र बजेर पाँच मिनटसम्म आग्नेय दिशामा हुनेछ हेमघण्ठ दिउँसो तिन बजेर सोह्र मिनटदेखि दिउँसो चार बजेर बाहन्न मिनटसम्म हुनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गरौँ नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ चरबार बेला बिहान पाँच बजेर एकचालिस मिनटदेखि बिहान सात बजेर सत्र मिनटसम्म रहेको छ शुभबार बेला बिहान आठ बजेर त्रिपन्न मिनटदेखि पूर्वाह दस बजेर उन्तिस मिनटसम्म रहेको छ अमृतबार बेला दिउँसो बाह्र बजेर पाँच मिनटदेखि दिउँसो एक बजेर एकचालिस मिनटसम्म रहेको छ चरबार बेला दिउँसो चार बजेर बाहन्न मिनटदेखि साँझ छ बजेर अठाइस मिनटसम्म रहेको छ आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त लागौँ राशिफल तर्फ एरिज मेष राशि मेष राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आज मेष राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव कर्म क्षेत्रमा रहेर कर्म क्षेत्रमा प्रकाश दिइरहेको अवस्था रहेको छ तपाईँले कुनै पनि काम कार्यको क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ भने आज खुसी प्राप्त गर्न सक्ने आफ्ना जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न सक्ने रहने रहने समय रहनेछ आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि रहनेछ आफ्नो खुसीका लागि थोरै समय छुट्याउन सक्ने दिन पनि हो कतै मनोरञ्जनको क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहनेछ आफ्नो काम कार्यको क्षेत्रमा सानातिना बाधा अर्चन आइरहेका थिए भने विशेष आफ्नो मातासँग सरसल्लाह गरेर गरेको काम कार्यको पक्षबाट खुसी प्राप्त गर्न सक्ने समय बन्ने आज आर्थिक केही अनपेक्षित लाभ पनि जुट्न सक्ने दिन रहनेछ छोटो दुरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन रहनेछ भने केही राम्रो सूचनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ कृषि पशुधन आदिको क्षेत्रबाट सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र आज राम्रो नै रहनेछ व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिकी आय इन्कमलाई अझ वृद्धि गर्दै बढ्न सक्ने दिन हो वस्तुहरू खरिद बिक्री गर्नका लागि आजको दिन सकारात्मक रहनेछ तपाईँका कुनै पनि अधुरा अपुरा कारोबारहरूलाई मिलाएर बन्नका लागि आजको दिन सकारात्मक रहनेछ कडा मेहनतले नै तपाईँको जीवन र तपाईँको जीवनशैलीलाई परिवर्तन गर्ने हो त्यसैले मेहनत गर्न भने नछोड्नुहोला तपाईँको योजनामा पारिवारिक साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन बन्ने छ परिवारसँग नजिक भएर बन्न सक्ने दिन पनि हो भने आज विशेष आफ्नो कमी कमजोरीहरूलाई जितेर बन्ने कोसिस गर्नुहोला सकारात्मक मार्गमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धमा नजिकपन बन्ने छ आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो अध्ययन सकारात्मक रहने छ शुभ अङ्क एक शुभरङ नीलो शुभदिशा दक्षिणिष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णायी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहो शि ब्रिस राशि ब्रिस राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु ब्रिस राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यस्तो नराम्रो देखिँदैन आज तपाईँको लगनशीलताले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज नयाँ वर्ष सुरुवातको दिन केही नयाँ सोच केही तपाईँले दृढ सङ्कल्प गरेर गर अगाडि बढ्ने कोसिस गर्नुहोला किन लक्ष्य प्रतिको दृढ निश्चय नै उपलब्धिको पहिलो बिन्दु पनि हो त्यसैले तपाईँले नयाँ कुनै योजना बनाएर बन्नुहुन्छ भने वर्षभरि तपाईँले सफलता प्राप्त गर्नका लागि सकारात्मक मार्गमा बन्नका लागि सहयोग पुग्नेछ आज ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्षमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ कुनै भौतिक कुराहरूमा सुख सुविधाका कुराहरूमा मन थोरै लालाहित पनि हुन सक्ने दिन रहनेछ आफूभित्र रहेको थोरै कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोला आत्मविश्वासका साथ तपाईँ काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने दैनिकी कार्यको पक्षबाट सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ तर काम गर्दै भन्दै जाँदा सानातिना अवरोध गल्तीहरू भइदिन सक्छन् त्यसैले थोरै सतर्कता अपनाउनु पर्ने समय पनि रहनेछ काम कार्यको व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय छुट्याउने कोसिस गर्नुहोला आफ्नो परिवारका लागि थोरै समय छुट्याएर बन्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ आज व्यावसायिक पक्षबाट पनि क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ नयाँ लगानीका लागि चाहिँ धेरै हतार पनि गरिहाल्नु तपाईँका लागि त्यति फाइदाजनक नभन्न सक्छ आलोचनात्मक कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने तपाईँको कुनै पनि योजनामा सामान्य छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ धार्मिक आस्थाका साथ भन्नुहुन्छ भने दिनलाई अझ सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ आज विद्यार्थीवर्गहरूको लागि तपाईँको पढाइ पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस् दिन राम्रो छ शुभ अङ्क नौ शुभरङ पहेँलो दिशा पूर्व इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई उन्नाइसपल्ट दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् जयमिनाथुन राथुन राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई दुछा हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आजको दिन चन्द्रमाको गोचर प्रभाव अष्टम भावमा रहनेछ तपाईँका लागि दिन मध्यम रहनेछ तर हतारमा केही यात्रा गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन् आजको दिनमा विशेष केही आकस्मिक लाभको योग बनाइरहेको अवस्था रहेको छ भने आकस्मिकै खर्चको योग पनि बनाएको अवस्था देखिन्छ खर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने आफैमा थोरै जिज्ञासु स्वभाव चाहिँ बन्न सक्ने दिन रहनेछ कुनै कुराको खोज गर्दै हुनुहुन्छ भने तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ यसको तात्पर्य तपाईँको लागि कुनै रिसर्चमूलक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ आज विशेष पारिवारिक आमाको स्वास्थ्यमा चाहिँ केही असर महसुस गर्न सकिन्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बन्ने कोसिस गर्नुहोला आज काम कार्यको क्षेत्रमा साना तिना बाधा अर्चनका बावजुद तपाईँले सही व्यवस्थापन गर्दै बन्न सक्ने दिन रहनेछ मनमा थोरै दोधार दोधारपचे महसुस गर्न सक्ने निर्णयात्मक काम कार्यको क्षेत्रमा ती कुराहरूमा विशेष सतर्कता अप्नाउने कोसिस गर्नुहोला तपाईँलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू सक्रिय रहन सक्छन् अरूको सङ्गत गर्दा विशेष विचार पुर्याउनु पर्नेछ गलत सङ्गत पनि भइदिन सक्ने दिन रहनेछ आजको दिनमा सामान्य गल्तीहरूबाट न डराउनुहोला किनभने व्यक्ति गरेर नै केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ नयाँ वर्ष प्रारम्भ भएको छ वर्षभरिका लागि नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ एउटा सङ्कल्प गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको वार्षिक जीवनलाई राम्रो बनाउनको लागि पनि मद्दत पुग्नेछ आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्छु भनेर दृढ सङ्कल्पका साथ बन्ने कोसिस गर्नुहोस् व्यावसायिक क्षेत्रमा आज मध्यम रूपमा सफलता प्राप्त गर्न सक्ने दिन रहने छ भने आज पारिवारिक जीवनमा नजिक भएर समस्याहरूलाई बुझेर बन्ने कोसिस गर्नु राम्रो हुनेछ प्रेम वैवाहिक सम्बन्धका लागि थोरै समय दिने कोसिस गर्नुहोला विद्यार्थीवर्गहरूका लागि आजको दिन पढाइप्रति त्यति रुचि भने नलाग्न सक्छ स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बन्नुपर्ने समय रहेको छ समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहनेछ मेहनतका साथ बढ्नुहोला शुभ अङ्क आठ अङ्क शुभरङ ध्वासी शुभ दिशा उत्तरिष्ट देव शङ्कर भगवान् ओम शङ्कराय न यो मन्त्रलाई पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आजको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट सातौँ भावमा गोचर गर्ने हुँदाखेरि तपाईँका लागि दिन फलदायी रहने आज आफ्ना साथीभाइहरूसँग नजिक कुनै खुसी साटासाट गर्न सक्ने दिन रहनेछ भने मनोरञ्जनको क्षेत्रमा सरी कुन सक्ने दिन रहनेछ कुनै सामाजिक समारोहको क्षेत्रमा पनि सरी कुन सक्नुहुनेछ काम कार्यको क्षेत्रमा पहिले गरेका काम कार्यको पक्षबाट पनि तपाईँले फाइदा उठाउन सक्ने दिन रहनेछ छोटो समयमा आफ्नो काम कार्यहरूलाई समापन गर्न सक्ने दिन रहनेछ आफूभित्र रहेको कला प्रतिभाको प्रदर्शन गर्ने अवसर पनि जुट्न सक्ने समय रहनेछ कार्य वातावरण सकारात्मक नै महसुस गर्न सक्ने दिन रहनेछ आजको दिन कार्यक्षेत्रका लागि सकारात्मक छ यदि तपाईँ कुनै कुराले पछि परिरहनु भएको छ भने नयाँ वर्ष सुरुवातको दिन हो केही नयाँ योजना बनाउनुहोस् नयाँ सङ्कल्प बनाउनुहोस् अनि त्यो सङ्कल्पको पथमा अगाडि बढ्ने कोसिस गर्दा वर्षभरि तपाईँले लाभ उठाउन सक्नुहुनेछ दृढ सङ्कल्पले नै तपाईँलाई प्रतिफल दिलाउने हो आज तपाईँको काम कार्यको क्षेत्रमा गरेको कामको सानो सानो पनि मूल्याङ्कन हुन सक्ने समय रहनेछ आफ्ना साथीभाइहरूसँग बोली र व्यवहारले मन जित्न सक्ने दिन पनि रहनेछ सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यवसायिक वर्गहरूको लागि पनि दैनिकी व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ दैनिकी आय इन्कम पक्ष अझ राम्रो गर्दै बढ्न सक्ने दिन रहनेछ भने कतै नेतृत्वदायी भूमिकामा तपाईँ अग्रसर रहन सक्ने दिन पनि बन्नेछ विलासिताका कुराहरूमा भोग विलासका कुराहरूमा पनि मन जान सक्ने दिन हो गृहिणी वर्गहरूका लागि पनि पारिवारिक साथले खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज छोटो दुरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनको क्षेत्रमा सृजनात्मक कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने केही प्रगतिको खबर प्राप्त गर्न सक्नुहुनेछ प्रेम वैवाहिक सम्बन्धमा नजिक हुने अवसर जुट्न सक्ने दिन रहनेछ स्वास्थ्य पक्षमा ठुलो असर भने देखिँदैन दे शुभ अङ्क सात शुभरङ सुन्तले शुभ दिशा पश्चिम इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ लियो सिंह राशि सिंह राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु सिंह राशि हुने महानुभावहरूका लागि आज आफैमा आत्मविश्वास हिम्मत साहस पराक्रम बढ्न सक्ने दिन रहनेछ आजको दिनमा तपाईँले कुनै दृढ सङ्कल्पका साथ बन्ने कोसिस गर्नुहोस् साहस नै सफलताको पहिलो सूत्र पनि हो आजको दिन तपाईँका लागि थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बन्नुपर्ने समय रहनेछ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने केही कार्यभार बन्न सक्ने दिन हो कार्य व्यवहारहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बन्ने कोसिस गर्नुहोला आफूलाई खुसी राख्नका लागि पुरानो तथा नयाँ मित्रजनहरूसँग नजिक भएर बढ्ने खुसी साटासाट गर्ने प्रयास गर्नु राम्रो हुनेछ कतै मनोरञ्जनको क्षेत्रमा पनि थोरै समय निकाल्ने कोसिस गर्दा तपाईँका लागि आजको दिन सकारात्मक बन्नेछ शत्रुले पनि हात मिलाउनका लागि अघि सर्न सक्ने दिन रहनेछ कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबारको क्षेत्रबाट पनि तपाईँले लाभ उठाउन सक्ने दिन रहने छ भने आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ आज तपाईँको प्रतिस्पर्धीहरू कमजोर भइदिन सक्ने दिन रहनेछ तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसाय वर्गहरूको लागि लगानी गर्नका लागि पनि दिन राम्रो हो गरेको लगानीहरूबाट पनि प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन बन्नेछ खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्ने दिन पनि रहनेछ थोरै क्रोधको स्थितिलाई नियन्त्रणमा राखेर बन्ने कोसिस गर्नुहोस् आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै सकारात्मक पथमा बाटोमा अगाडि बढ्ने दृढ सङ्कल्प गरेर बढ्नुहुन्छ भने वार्षिक जीवन नै राम्रो बनाउनका लागि मद्दत पुग्ने छ आजको दिन तपाईँको पारिवारिक सम्बन्धको कुरामा एकअर्का बिच नजिक भएर बढ्न सक्ने दिन रहनेछ भने यात्राका कुराहरू खुल्न सक्ने दिन रहनेछ आजको दिनमा केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ प्रेम र वैवाहिक सम्बन्धको पक्षमा राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला विद्यार्थीवर्गहरूको लागि दिन सकारात्मक छ मेहनत गरी अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो स्वास्थ्य खानपिनमा चाहिँ सामान्य विचार प्रायर बढ्नुहुन्छ भने दिन सकारात्मक बन्नेछ शुभ अङ्क छ शुभरङ निल शुब दिशा दक्षिण इष्टदेव बटुक भैरव ओम बटुक भैरव आएन यो मन्त्रलाई एघारपल्ट चपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ आज रह कन्या राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु नयाँ वर्ष सुरुवात भएको छ आजको दिनमा तपाईँले आफूभित्र रहेको नराम्रो पक्षहरूलाई त्यागेर सकारात्मक ऊर्जाका साथ सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला र रा एउटा राम्रो योजना सङ्कल्प बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको वर्षभरिको जीवनलाई राम्रो बनाउनका लागि विशेष सपोर्ट पुग्नेवाला छ आजको चन्द्रमाको गोचर प्रभाव तपाईँको लागि त्यस्तो नराम्रो अवस्था पनि देखिँदैन दैनिकी जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बन्न सक्ने दिन रहनेछ तर मनमा थोरै दोधारपनको स्थिति महसुस गर्न सक्ने दिन रहनेछ काम कार्यको क्षेत्रमा पाएको जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ कुनै पनि जीवनमा समस्याहरू आउँदैछन् भने समस्याबाट विचलित नहुनु समस्याको समाधानको बाटो खोजी गर्दै बढ्नु नै विशेष विद्वताको पहिचान

तपाईँको आफ्नो काम गर्ने बानीले नै महान सफलता दिलाउने हो त्यसैले काम गर्ने बानी बसाल्नुहोस् आजको दिन छिटो काम सक्छु भन्दा चाहिँ अधुरै रहन सक्छन् त्यसैले आफूलाई धैर्यताका साथ बढाउने कोसिस गर्नु राम्रो हुनेछ आफूभित्र भएको ज्ञानलाई विशेष पहिचान गरेर ज्ञानको सही सदुपयोग गर्दै भएमा सफलता प्राप्त गर्न सकिन्छ आत्मविश्वास बढाउनुहोला आजको दिन आफ्ना साथीभाइहरूलाई पनि थोरै समय दिने प्रयास गर्नुहोस् खुसी प्राप्त गर्न सक्नुहुनेछ आफ्नो आफन्त परिवार सबैलाई थोरै समय दिएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ एक्लोपनलाई त्यागेर सबैसँग घुलमिल भएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ व्यवसाय वर्गहरूको लागि व्यवसायिक पक्षबाट क्रमशः फाइदा लिँदै बन्न सक्ने दिन हो तर आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने त्यही तपाईँले थोरै शुभ अशुभ समयलाई ख्याल गरेर बन्नु आवश्यक पनि रहेको छ नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला आजको दिनमा पारिवारिक साथ सहयोगमा आफू पनि नजिक भएर बन्ने को कोसिस गर्नु राम्रो हुनेछ भने आज केही यात्राको अवसर पनि जुट्न सक्ने दिन रहनेछ प्रेम र वैवाहिक सम्बन्धमा अविश्वासपनलाई त्यागेर एकअर्कामा विश्वासी भावनाका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ आजको दिन स्वास्थ्य खानपिन योगा व्यायाममा सामान्य विचार पुर्याउनुहुन्छ भने तपाईँको दिन सकारात्मक बन्नेछ आजका लागि शुभ अङ्क पाँच शुभरङ हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको do início para a लिब्रा तुला राशि तुला राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आजका लागि मध्यम नै रहेको छ विशेष पारिवारिक समस्याप्रति तपाईँले जुझारु भएर अगाडि बढ्नुपर्ने समय रहेको छ परिवारबीच घुलमिल भएर समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ आफ्नो साथीभाइ प्रेम सबैका लागि थोरै समय छुट्याउने कोसिस गर्नुहोस् नयाँ वर्षको दिन हो आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै केही नयाँ सोच केही नयाँ शैलीका साथ बन्ने कोसिस गर्नुहोस् र एउटा राम्रो सङ्कल्प गरेर बन्नुहुन्छ भने तपाईँको वार्षिक जीवन नै राम्रो बनाउनका लागि मद्दत पुग्नेछ आजको चन्द्र गोचरको प्रभाव चाहिँ काम कार्यको क्षेत्रमा थोरै शिथिलता केही ढिला सुस्ती पनि हुन सक्ने दिन रहनेछ कुनै योजना बनाउँदै हुनुहुन्छ भने योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ छिटो सेयर पनि नगर्नुहोला अरूलाई छिटो विश्वास पनि नगर्नु जाति हुनेछ व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् आज तपाईँले विशेष आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नुहोस् तपाईँको कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने सामान्य समस्या दुःख आयो भन्दैमा दुःखी नहुनुहोला दुःखले नै तपाईँलाई गहिराइतिर सफलतातिर धकेल्ने हो यसरी आफूले सकारात्मक सोचका साथ बढ्नुपर्नेछ आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि दिन मध्यम रहनेछ नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ लगानी गर्ने कुराहरूमा चाहिँ धेरै विचार गरेर बढ्ने कोसिस गर्नुहोला तर गरेको लगानीहरूबाट क्रमश फाइदा लिन सक्ने दिन रहनेछ उधारो लिने दिने कामहरू सकेसम्म नगर्नु जात हुनेछ कारोबारका कुराहरूमा थोरै ध्यान दिएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा सामान्य खर्च पनि बढिन सक्छ खर्चका कुराहरूमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ पारिवारिक जीवनमा नजिक भएर समस्या बुझेर साथ दिँदै बढ्ने कोसिस गर्नुहोला आजको दिन तपाईँको प्रेम सम्बन्धको पक्ष पनि त्यति राम्रो भने देखिँदैन तर समय दिएर बढ्नुहुन्छ भने एकअर्कालाई बुझ्ने कोसिस गर्नु नै राम्रो हुनेछ आजको पारिवारिक जीवनमा थोरै स्वास्थ्य सम्बन्धी समस्याहरू आइपर्न सक्छन् विद्यार्थीवर्गहरूको लागि मनमा दोधार्पण रहन सक्ने दिन रहनेछ समग्रमा तपाईँका लागि आजको दिन मध्यम रहेको छ शुभ अङ्क चार अङ्क शुभरङ रातो शुभ दिशा उत्तर इष्टदेव मनसा देवी ओम मनसा देवी यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नु आजको दिन शुभ क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई दुछा हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आजको दिन चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा पराक्रम भावमा रहनेछ आज आफन्त दाजुभाइ दिदी बहिनी परिवारबीच घुलमिल भएर भलाकुसारी गरेर बन्न सक्ने वा तपाईँ विदेशमा रहनुहुन्छ भने केही कुराकानी हुन सक्ने दिन पनि बन्नेछ आज आफैमा आत्मविश्वास साहसपन बढ्न सक्ने दिन रहनेछ भने सामान्य समस्याहरूमा तपाईँले हार नमान्नुहोस् आज कठिन छ तर भोलिको दिन तपाईँका लागि अवश्य राम्रो कम दिन आउनेछ बरु आज नयाँ वर्षको दिन सकारात्मक दृढ सङ्कल्प गरेर अगाडि बढ्नुहुन्छ भने वार्षिक जीवनलाई नै राम्रो बनाउनका लागि मद्दत पुग्नेछ आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला आजको दिन थोरै रिसावेगलाई कन्ट्रोल गर्नुहोस् आज दैनिकी काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ अनुसार परिणाम प्राप्त गर्न सक् दिन रहने वाली प्रतीक्षित नतिजाले केही उत्साह पनि जगाउन सक्ने दिन रहनेछ आज आफ्ना साथीभाइहरूसँग पनि नजिक हुन सक्ने केही मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सहभागी हुन सक्ने दिन रहनेछ विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज थोरै विगतका केही नराम्रा घटनाहरूले कहिलेकाहीँ मनमा थोरै भावुक पनि ल्याउन सक्छ त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुहोला आध्यात्मिक आस्था राखेर अगाडि बढ्नुहुन्छ पनि तिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ कार्य वा मनोरञ्जनको सिलसिलामा तपाईँको छोटो दुरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ आज व्यवसायको बे, क्षेत्रबाट पनि तपाईँले राम्रो आय आमदानी गर्दै बढ्न सक्ने दिन रहनेछ तपाईँका कारोबारका कुराहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहनेछ केही नाफा लिँदै अगाडि बढ्न सक्ने दिन रहनेछ आज महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले विशेष शुभ अशुभ समयमा ख्याल गरेर ती निर्णयहरू लिनु आवश्यक पनि रहेको छ पारिवारिक जीवनमा आज राम्रो साथ सय एकमा सक्ने दिन रहनेछ विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो पढाइ पक्षलाई सुधार गर्नका लागि एउटा वचनबद्ध भएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ प्रेम र दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सकिनेछ भने स्वास्थ्य पक्ष सबल रहनेछ शुभ अङ्क तिन अङ्क रहेको छ शुभ शुभरङ हरियो शुभ दिशा पश्चिम इष्टदेव सूर्य देवता ओम आदित्या नम यो मन्त्रलाई बाह्रपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ सेजिटेरियस धनु राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आजको दिन विशेष नयाँ वर्ष सुरुवात भएको दिन आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्नुहोस् विशेष योजनाका साथ ती योजनाहरूलाई वर्षभरिमा पुरा गर्छु भनेर अगाडि बढ्नुहुन्छ भने तपाईँको वार्षिक जीवनलाई नै राम्रो बनाउनका लागि मद्दत पुग्नेछ आज चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेको छ आज तपाईँको कुल कुटुम्ब परिवार सरसँग नजिक हुन सक्ने दिन रहनेछ र पनि बोलीमा थोरै संयमता भने अपनाउनु पर्ने दिन रहनेछ आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा सफलताका लागि थोरै धैर्यता राखेर रा, अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ आफ्नो योजनामा कुनै पनि असफलताले दिन खोजेको पाठलाई बुझ्नुहोस् अनि ती कुराहरूलाई सुधार गर्दै बन्नुहुन्छ भने आफूलाई नै आफ्नो जीवनलाई नै तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ काम कार्यको वातावरणलाई सहज बनाउने कोसिस गर्नुहोला आज दिगो काम कार्यको क्षेत्रहरूबाट तपाईँले फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने नोकरीजन्य काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने आफ्नो खुसीका लागि थोरै समय निकालेर बन्ने कोसिस तपाईँका लागि अझ राम्रो बन्नेछ आजको दिनमा थोरै बोलीमा भने संयमता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ आकस्मिक रूपमा केही नयाँ व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि आइपर्न सक्ने आफ्ना साथीभाइहरूसँग नजिक कुनै अवसर पनि आउन सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा व्यवसायिक क्षेत्रमा हतारमा कुनै पनि निर्णय भने नलिनुहोला ईर्ष्या गर्ने व्यक्तिहरूबाट त्यही छ सबै विश्वासयोग्य व्यक्तिहरू नजिक नहुन सक्छन् आज व्यवसाय वर्गहरूका लागि भने इच्छित परिणाम प्राप्त गर्नका लागि अझ राम्रो योजना बनाउनुहोस् विवादित कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ आज गर्दै भन्दै जाँदा कतै तपाईँको कुनै बहुमूल्य वस्तु केही समयका लागि घुम्न सक्छ कि त्यो कुराहरूमा चाहिँ ध्यान दिनुहोला पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउनको लागि एकअर्कामा सहयोगी हुने आवश्यकतालाई पुरा गर्ने कोसिस गर्नुहोस् आज कुनै किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने दिन पनि रहनेछ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइ पक्ष मध्यम रहनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर भन्ने कोसिस गर्नुहोस् आजका लागि शुभ अङ्क दुई अङ्क रहेको छ शुभ रङ सेतो रङ शुभ दिशा दक्षिण दिशा इष्टदेव नागदेवता ओम नवना गायनमा यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् क्याप्टिकन मकर राशि मकर राशि दुछा हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु यसै पनि राशिगत हिसाबमा मकर राशि हुनेहरू केही सङ्घर्षशील भने हुने गर्दछन् आज नयाँ वर्षको दिन तपाईँले जीवनलाई थोरै सन्तुलन म्यानेज गरेर बन्ने कोसिस गर्नुहोस् जीवन भनेको गर आराम र हिँडाइबिचको सन्तुलन हो यी कुराहरूलाई तपाईँले म्यानेज गरेर बढ्नुहुन्छ भने अनि खुसी प्राप्त गर्न सक्नुहुनेछ आजको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँका लागि सकारात्मक छ आफैमा केही आत्मविश्वास बन्न सक्ने दिन रहनेछ आफ्नो मातृपक्षसँग नजिक हुन सक्ने दिन रहनेछ भने आज कलात्मक रचनात्मक कार्यको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ आज आफन्तजन साथीभाइ सहकर्मीहरूसँग नजिक हुने केही मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहनेछ आज नयाँ वर्ष तपाईँले केही नयाँ सङ्कल्पका साथ आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा दौडनका लागि एउटा राम्रो योजना बनाएर बन्ने कोसिस गर्नुहोला सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज विशेष कार्य कौशलमा पनि निखारपनको अनुभूति गर्न सक्ने समय रहनेछ केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ आज कुनै योजनाले छोटो दूरीको यात्राहरू पनि गराउन सक्ने दिन रहनेछ पहिले गरेको काम कार्यको पक्षबाट केही हौसला केही खुसी प्राप्त गर्न सक्ने दिन रहने छ भने आज सम्बन्धहरूलाई बिग्रिन नदिनुहोस् आज परिवार परिवारबीचको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला व्यवसाय वर्गहरूको लागि दैनिकी आय इन्कम पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज लगानीका लागि कुनै अवसर आउँदैछन् भने दिन सकारात्मक नै रहनेछ महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्नका लागि पनि आजको दिन राम्रो छ कुनै दोधार कुराहरूमा नफस्नुहोला मनलाई डर बनाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ गृहिणी वर्गहरूको लागि घर परिवारजनका सदस्यहरूसँग नजिक हुने अवसरले खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज मिठो मिष्ठान्न भोजनको योग पनि बनाएको अवस्था देखिन्छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि केही नयाँ कुरा सिक्ने केही नयाँ कुरामा अगाडि बढ्ने अवसर पनि जुट्ने छ भने आज साथीभाइसँग रमाइलो गर्न सक्नुहुनेछ समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक होस् शुभ अङ्क एक शुभ रङ्ग रातो शुभ दिशा पूर्व इष्टदेव वृद्धि सिद्धि ओम वृद्धि सिद्धि नमः यो मन्त्रलाई दसपल्ट दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन मध्यम रूपमा अगाडि बढ्न सक्नुहुनेछ यद्यपि विदेशमा रहेर जति पनि साथीभाइहरू काम कार्य गर्दै हुनुहुन्छ वैदेशिक क्षेत्रमा काम गर्नेहरूको लागि चाहिँ राम्रो लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ कुनै मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन पनि रहनेछ भने आजको दिन तपाईँका लागि केही फुर्सदिलो दिन पनि बन्न सक्छ आज केही खर्च भने बढ्न सक्ने दिन हो खर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर पर्ने समय रहनेछ आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहनेछ तपाईँले गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा चाहिँ विशेष सतर्कता होला काम कार्यको जिम्मेवारीहरू केही बढ्न पनि सक्छ जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ आज तपाईँले आफूभित्र रहेको कमी कमजोरीहरूलाई त्यागेर एउटा नयाँ सङ्कल्पका साथ नयाँ योजनाका साथ नयाँ वर्षमा अगाडि बढ्ने कोसिस चाहिँ गर्नु यसो गर्नाले वार्षिक जीवनभरि तपाईँका लागि फाइदा पुग्नेछ जबसम्म काम सकिँदैन तबसम्म मात्र ती कुराहरू असम्भव लाग्छन् जब तपाईँले सफलता प्राप्त गर्नुहुन्छ त्यो त सफलता नै भइगयो त्यसैले कामदेखि न डराउनुहोस् केही सङ्घर्ष वर्ष सङ्घर्षदेखि न डराउनुहोस् आजको दिन सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ आजको दिन ठुलो लगानी गर्दा चाहिँ थोरै विचार पुर्याउनु पर्नेछ गलत लगानीहरू भइदिन सक्छन् केही गलत सङ्गत पनि बढ्न सक्ने समय रहनेछ यी कुराहरूमा तपाईँले सतर्क रहेर बढ्नुपर्ने समय रहनेछ कतै भौतिक वस्तु किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहने छ भने आज कसैलाई पनि छिट्टो विश्वास चाहिँ नगर्नुहोला आफन्त परिवारको समस्याहरूलाई बुझेर नजिक भएर साथ दिने कोसिस गर्नुहोस् आफूभित्र रहेको थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बन्ने कोसिस गर्नुहोला आज प्रेम वैवाहिक सम्बन्धमा नजिक भएर बढ्ने भावनात्मक रूपमा नजिक हुने कोसिस गर्नु राम्रो हुनेछ विद्यार्थीवर्गहरूले विशेष मनको मनलाई मनदेखि नै स्थिरताका साथ बढ्ने कोसिस गर्न स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुपर्नेछ शुभ अङ्क तिन शुभ रङ्ग पहिलो शुभ दिशा उत्तर इष्टदेव कुबेर भगवान ओम कुबेर आय नमन यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् पाइशेस मीन राशी मीन राशी हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मीन राशी हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक रहनेछ आज इष्ट मित्र काम कार्यको क्षेत्रमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने केही ठुला व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ भने दिनलाई थोरै फुर्सदिलो पनि बनाउन सक्नुहुनेछ आज केही शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन बन्ने छ भने आफ्ना साथीभाइ सहकर्मीहरूसँग कुनै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहनेछ कुनै महत्त्वकाङ्क्षी योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो यसै पनि नयाँ वर्षको दिन रहेको छ आफूभित्र रहेको कमी कमजोरीहरूलाई त्यागेर केही सकारात्मक सोचका साथ सकारात्मक सङ्कल्पका साथ त्यो सङ्कल्पलाई पुरा गर्ने कुरामा अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ आफूलाई कमजोर कहिल्यै नठान्नुहोस् जति महान सङ्घर्ष गर्नुहुन्छ उति नै तपाईँले महान सफलता प्राप्त गर्ने हो त्यसैले तपाईँले मेहनतका साथ बढ्नुपर्नेछ आज आफूभित्र रहेको केही क्षमतालाई प्रदर्शन गर्ने अवसर पनि जुट्नेछ भने आज केही छोटो दुरीको यात्राको योगहरू बन्न सक्ने दिन रहनेछ आज केही जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन पनि रहनेछ आज केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसरले केही नयाँ कुरा सिक्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ आज व्यवसाय वर्गहरूको लागि व्यवसायिक पक्षलाई अझ मजबुत अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो खरिद बिक्री सामान्यभन्दा केही राम्रो पनि हुन सक्ने दिन रहनेछ भने गरेको लगानीहरूबाट तपाईँले क्रमशः राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ आफूसँग भएको धनको उपयोग पनि हुन सक्ने दिन रहनेछ कतै किनमेल जस्ता गतिविधिहरूमा सामान्य खर्च पनि भइदिन सक्छ आजको दिन र पनि खुसी प्राप्त गर्न सक्ने दिन बन्ने छ भने आया आम्दानी क्ष सकारात्मक नै रहन सक्ने दिन हो गृहवर्गहरूको लागि आज घर परिवारहरूसँग नजिक भएर बन्ने हुँदाखेरि केही खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाएको अवस्था रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा नजिक हुन सक्ने दिन हो आज केही आकर्षक उपहारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ आज तपाईँको साथीभाइको साथ सहयोग मिल्नेछ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइमा प्रगति हुन सक्ने स्वास्थ्य खानपिनले स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ आजका लागि शुभ अङ्क दुई शुभरङ्ग सेतो शुभ दिशा पश्चिम इष्टदेव महाकाली महाकाली नत्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ आजक यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय कृष्ण